एभ्रिवान गुड आफ्टरनुन। आज चाहिँ यस्तो जाडो जाडो मौसममा हामी चाहिँ जाँदैछौँ टक्क लगाएर बटु खाना जानको लागि चाहिँ हामी जोरथारा जाँदैछौँ। यो चाहिँ रहेको छ टुरिस्ट फ्लाइट। अब त्यस्तो चिसो हाल्ने त्यही भएर जाडोमा चाहिँ घुम्नु छुट्टै मजा हुन्छ नि त। अनि त्यही भएर चाहिँ हामी काटो खाने जानु जाडोमा घुम्नहरू चाहिँ हामीहरू भाइहरू अनि मामाहरू चाहिँ हामी चोकेर चाहिँ छेउमा चाहिँ भिड थियो, त्यही हामी समुद्रमा गयौँ। सिद्ध भयो भनेर म चाहिँ यता पाहाडको बाटो चाहिँ चलाएको नि त बाइकहरू त्यतिको चाहिँ 55 किलोसम्म। त्यसपछि चाहिँ यो पाहाडहरूमा चाहिँ उनीहरू सेकेन्ड टाइम थियो सिद्ध भयो भाइमाले चाहिँ। अनि सिद्ध भएको चाहिँ सुरुङ मार्गहरू बनिरहेको छ। चट्ट लगाएर सुरुङ मार्गमा हिँड्ने दिन पनि आउँछ। कामहरू यहाँ टमाटर भइरहेको हामी चाहिँ यहाँ पुग्यौँ। अनि एउटा डाँडामा अनि त्यहाँबाट फोटोहरू भिडियोहरू गरेँ। अनि त्यसपछि हामी फेरि लाग्यौँ आफ्नो ठाउँतिर, बटु खाने ठाउँतिर। हामी चाहिँ यहाँ बाटोमा जाँदैछौँ। रोक्नु पर्ने अब ठिक छ। यो चाहिँ बाटोमा फर्किने बेलामा यहाँ चाहिँ एउटा गाडी पल्टियो थियो। जाँदा आउँदा चाहिँ भिड थियो नि त। अनि हामी चाहिँ रोकेनौँ। हामी स्वेची लगाएर हामी फर्केको घरतिरै। हामी चाहिँ जाने बेलामा चाहिँ हामीले 1 घन्टा जति लाग्यो। राजाको दिन चाहिँ एकदम मजाको भयो। धेरै घुम्यो, फोटोहरू खिच्यो, डाँडा काँडा यताउता। बाई बाई। कमेन्ट सब्सक्राइब सेयर गर्नुहोस्।